यसको व्यवस्थापन तपाईलाई के भन्छ हाइवे मेन हाइवेमा चाहिँ मेन हाइवेमा चाहिँ हिँड्नु दिनु भएन सफारीहरुको लागि चाहिँ एउटा लेन सडक बनाउनु पर्यो छुट्टै फरक खालको नेपाल सरकारको नीति अनुसार चाहिँ सिटी सफारी चाहिँ आयात गर्नु चाहिँ आयात चाहिँ गरियो तर त्यसलाई व्यवस्थापनको पक्षमा चाहिँ एउटा पनि गभर्नमेन्टबाट कुनै पनि किसिमको ध्यान आकर्षण चाहिँ भएन यो सिटी सफारीहरु अत्याधिक मात्रामा चाहिँ बिक्री वितरण भएको कारणले गर्दा यो खालको समस्या अत्यन्त बढिरहेको छ हाम्रो विराटनगर महानगरपालिकामा ओबीको जनमत ओबीको आजको जनमतमा विराटनगरमा अत्याधिक सिटी सफारीका कारण ट्राफिक व्यवस्थापनमा समस्या भइरहेकाले यसलाई सहज रूपमा व्यवस्थापन गर्न सम्बन्धित निकायले के गर्नु पर्ला भनी विराटनगरवासीलाई सोधेका छौँ हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै नेपाल सरकारको नीति अनुसार चाहिँ सिटी सफारी जति पनि आयात गर्नु चाहिँ आयात चाहिँ गरियो तर त्यसलाई व्यवस्थापनको पक्षमा चाहिँ एउटा पनि गभर्मेन्टबाट कुनै पनि किसिमको ध्यान आकर्षण चाहिँ भएन यसको लागि चाहिँ तपाईँको सरकारले रुटहरू छुट्याएको छ जस्तो यो रुटमा यतिवटा सफारी कुद्ने यो रुटमा यतिवटा सफारी कुद्ने भनेर रुटहरू छुट्याएको छ त्यो रुटको पनि काहीँ पालना भएको देखिँदैन अर्को कुरा भनेको यसको आयात मात्रै गरेर बिक्री वितरण गरेर मात्रै चाहिँ मान्छेले रोजगारी पाउने भन्ने कुरो त एउटा छुट्टै आफ्नो ठाउँमा मान्छेको रोजगारीको पाटो त छँदैछ तर आयात गरेर ल्याएर र बिक्री वितरण गरेर मात्रै यसको व्यवस्थापन हुँदैन यसको लागि चाहिँ महानगरले विशेष ध्यान दिएर यसका रुटका कुराहरू जुन छन् एउटा रुटमा चाहिँ यतिवटा सिटी सफारी दिने भनेर त्यो रुटमा चल्नको लागि एउटा व्यवस्थापन गरिदिने रुटहरू व्यवस्थापन गरिदिएपछि चाहिँ व्यवस्थापन हुन्छ कि जस्तो लाग्छ मलाई सफारीहरूको लागि त व्यवस्थित पार्किङ बनाउनु पर्यो एक त अनि अर्को त सफारीहरूको लागि चाहिँ एउटा लेन सडक बनाउनु पर्यो छुट्टै फरक खालको अब त्यहाँ ठुलो गाडीहरू नआओस् ताकि कोहीको दुर्घटना नहोस् भन्नको लागि यहाँ सिटी भनेको दुनियाँ सिटी छ सिटीहरू निकालेछ मान्छेले रोजगारी छैन मान्छेले के गर्छ भन्दाखेरि किस्तामा गएर उठाएर निकाल्छ सिटी रिक्साको सोरुम बन्द गर्नु पर्यो सोरुमहरू पनि बन्द गर्नु पर्यो र ट्राफिकहरूले पनि आफ्नो के पार्किङ कहाँ गर्नु के गर्नुपर्ने कसो गर्नुपर्ने गर्नु पर्यो यसको व्यवस्थापन तपाईँलाई के भन्छ हाइवे मेन हाइवेमा चाहिँ हिँड्नु दिनु भएन गल्लीहरूमा चाहिँ मात्र गर्नुपर्छ हिँड्नु दिनुपर्छ भनेर अब यसलाई चाहिँ नगरपालिकाले अलिक कडाइका साथ कार्यान्वयनमा ल्याउनलाई सिटी सफारी चालकहरूलाई चाहिँ नि ट्राफिक नियम सम्बन्धी चेतना अलिकति लामो समय दिनुपर्ने अवस्था सिर्जना भएको छ त्यसो गर्दाखेरि अलिक सहज हुने थियो भन्ने मेरो चाहिँ बुझाइ छ यातायात मन्त्रालयबाट चाहिँ यातायात सम्बन्धी नियम निर्देशिका प्रकाशित गर्नु पर्यो सो अनुसार चाहिँ चालकहरूलाई चाहिँ यातायातका चाहिँ कुन कुन साधनहरू सञ्चालन गर्न दिएको छ त्यो सञ्चालन गर्न दिनु पर्यो अनि स्थानीय सरकारलाई पनि के कति अधिकार क्षेत्रहरू विभाजन गर्नु पर्यो र यात्रुहरूलाई चाहिँ सेवा सुविधा दिन जरुरत देखिन्छ सिटी यो चापको जुन रिक्साको अत्याधिक चाप छ त्यो एउटा नियम एउटा बसाएर टाइम टेबल पालो सिस्टमले अगाडि बढाउँदा केही हदसम्म चाहिँ अलिकति त्यो चाप कम गर्न सकिन्छ कि भन्ने मेरो राय अब ट्राफिकहरूले तपाईँको अनुमति पत्र दिनु पर्यो होइन र तपाईँको पार्किङको पनि सुविधा गर्नु पर्यो जताततै अब हामी नै मोटरसाइकल लिएर हिँडिरहेको हुन्छ स्वाट्टै काटिदिइराखेको हुन्छ होइन अब उनीहरूको पनि अब कतिपयले दोष पनि होला अब कतिपयले नजानेर पनि काट्दो होलान् होइन त्यस्तो त्यस्तो कारणहरू चाहिँ छ अनि अलिकति ट्रेनिङ पनि दिनु पर्यो क्या अब सिडी सफारीहरूलाई हाम्रो जस्तो पार्किङको व्यवस्था छैन जस्तो कि हाम्रो कहाँ मान्छे ओडाल्ने कहाँ चढाउने त्यो व्यवस्था छैन हामीलाई हामी त्यसले गर्दा समस्या त भोग्नुपर्छ हामीलाई नै जता पाए त्यतै रोक्यो भने ट्राफिकले हामीलाई गाली गर्छन् त्यही हो कुरो त्यसको लागि त हामीलाई मिलाइदिनु पर्यो कि त भनिदिनु पर्यो यहाँ रोकेर सवारी चढाउनु यहाँ ओर्लाउनु भनेर लाइटहरू लगाउनु पर्यो होइन अब के भन्छ तपाईँलाई जहाँ त्यही गाडी रोक्नु हुँदैन यसको कारणले गर्दा धेरै एक्सिडेन्टहरू केसहरू हेर्न सकिन्छ रहेछ कहीँनिर पनि मान्छे सुरक्षित रहेन प्रशासनतर्फबाट चाहिँ अब लाइसेन्स अनिवार्यमा गर्नुपर्छ अनि चलाउन जान्नेलाई जसरी मोटरसाइकलको लाइसेन्स हामीले गर्छौँ जान्नेलाई हामी दिन्छौँ अनि त्यसले गर्दाखेरि एउटा के हुन्छ भने त्यो एक्सिडेन्टलाई अब रोक्ने हुन्छ जसले जान्दछ त्यसले अवश्य उसले चाहिँ आफूले जाने अनुसार सजिलै चलाउँछ